यतिखेर हामीहरू पवित्र धार्मिक स्थल बद्रीनारायणको मन्दिरमा आइपुगिसकेका छौँ। सनातन हिन्दू धर्मावलम्बीहरूले आफ्नो उमेर ढल्कँदै गएसँगै एकपटक यात्रा गर्नुपर्छ भनेर मान्यता दिएको चारधाम, जसमा गङ्गोत्तरी, यमुनोत्तरी, बद्रीनारायण अनि केदारनाथ पर्दछन्। त्यस अन्तर्गत बद्रीनारायणको मन्दिर यहाँ स्थापना गरिएको छ। यो अत्यन्तै पवित्र अनि धार्मिक स्थलमा जो कोहीको मन पनि आनन्दित हुने गर्दछ। जसरी एउटा दीपबाट साक्षी राखी अर्को दीप प्रज्वलन गर्दा दुवै दीपको शक्ति बराबर हुन्छ, त्यसै गरी भगवानको मूर्ति स्थापना गरेर पनि वैदिक मन्त्रहरूद्वारा प्राण प्रतिष्ठा गरेपछि त्यहाँ भगवानको वास हुन्छ भन्ने मान्यता राखी हामीले अब बद्रीनारायणको दर्शन आफ्नै देशमा गर्न पाउने भएका छौँ। भारतको उत्तराखण्डमा रहेको बद्रीनारायणको मन्दिरसँग मिल्दोजुल्दो रहेको यो मन्दिर साह्रै नै आकर्षक छ। समय र खर्चको व्यवस्थापन गर्न सके यी र यस्ता धार्मिक तथा पर्यटकीय स्थलहरूको भ्रमण गर्नु आफैमा एउटा रमणीय पाटो हो र पनि भगवानका यस्ता मन्दिरहरू विश्वमा प्रशस्तै छन् र हामीले आफूले जहाँ दर्शन गर्न जान्छौँ त्यही भगवानको वास हुन्छ भन्ने मान्यताका साथ हामीले भगवानको दर्शन गर्नुपर्दछ। भगवानका धेरै मन्दिरहरू भएको विश्वमा भगवान कहाँ बस्नुहुन्छ थाहा छैन, तर हामीले जहाँ श्रद्धा गर्छौँ त्यही आउनुहुन्छ। हामी आफूले बस्ने सानो घर निर्माण गर्न पनि कति धेरै समस्याहरू झेल्नुपर्छ भन्ने कुरा हामीले सहजै अनुमान गरेका छौँ भने यति ठुलो मन्दिर निर्माण गर्नका लागि पनि कति धेरै अप्ठ्यारो परिस्थितिहरू आएको होला। तर ती सबै कुराहरूको सामना गर्दै भगवानप्रति श्रद्धा राख्दै भगवानकै प्रेरणाले यो मन्दिर यहाँका मठाधीश चूडामणि महाराजज्यूले निर्माण सम्पन्न गर्नुभएको थियो। मन्दिर निर्माण गर्ने क्रममा आइपरेका सम्पूर्ण समस्याहरूलाई भगवानकै परीक्षा सम्झेर परिश्रम गरिरहँदा लगातार 3 वर्षको मेहनतपछि यो मन्दिरको निर्माण सम्पन्न गरेर विधिवत उद्घाटन गरिएको थियो। वर्षका विशेष तिथिहरूमा विशेष पूजाआजा, त्यस्तै अक्षय तृतीयाको दिन मन्दिरको उत्सव, श्रावण महिनामा कृष्ण अष्टमीको दिन कृष्ण झोला, नवरात्रमा कन्या पूजा, श्री पञ्चमीमा बटुकहरूका व्रतबन्ध जस्ता विशेष महत्त्वहरूमा पूजा लगायत विभिन्न उत्सवहरू गरिने यस मन्दिरमा जो कोही सर्वसाधारणले पनि आफूलाई मन लागेका पूजा अर्चनाहरू गर्न सक्दछन्। त्यस्तै 16 श्राद्धमा अथवा आफ्ना पितृहरूको तिथि परेको बेलामा पनि यहाँ आएर आफ्ना पितृहरूको उद्धार गर्न सकिन्छ। सात्विक खानाहरूको प्रयोग गर्दै आफ्ना इष्टमित्र तथा साथीभाइहरूसँग आई वनभोज पनि गर्न सकिने यो अत्यन्त पवित्र अनि रमणीय ठाउँमा हजुरहरू पनि कुनै दिन आएर यस धार्मिक तथा पर्यटकीय स्थलको भ्रमण गरी एक दिनको छुट्टी मजाले मनाउन सकिने यस क्षेत्रमा अवश्य एकचोटि आउनुहोस् है त। समाजको आवाज.com दर्शकबिन नमस्कार। समाजको आवाज.com को विभिन्न विषयमा गरिने विश्लेषण अन्तर्गत आज हामीहरू आध्यात्मिक पाटोतर्फ छौँ। विभिन्न देवी देवताले समय समयमा गरेका विभिन्न लीलाहरूको वर्णन विभिन्न शास्त्रले बताएका छन्। त्यसै अन्तर्गत श्रीकृष्णले समय समयमा गरेका लीलाहरूको वर्णन पनि हामीमध्ये धेरैले धेरै थोरै जानेकै छौँ। अर्काको घरमा चोरी गर्ने, रुक्मिणी हरण गर्ने, आफ्नै मामाको वध गर्ने तथा 16,000 रानीहरूसँग विवाह गर्ने जस्ता लीलाहरूले कृष्णका चरित्रमाथि नकारात्मक टिप्पणी गर्ने मानिसहरू पनि आजभोलि भेटिने गर्दछन्। यसर्थ यस लीलाभित्रका गहन रहस्यहरूको बारेमा छलफल गर्नका लागि आज हामीहरूसँग हुनुहुन्छ चूडामणि महाराजज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार हजुरलाई, हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ। यो वैदिक सनातन हिन्दू धर्मले असाध्यै आस्था राख्ने श्रीकृष्णको चरित्र अथवा महिमा चाहिँ हाम्रा शास्त्रहरूले कसरी गान गरेको छ? जय श्रीमन्नारायण। राजधान्यां नेपालस्य उत्तरे काष्ठमण्डपे शान्तिधाम निवासाय बदरीशाय मङ्गलम्। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। अत्यन्त सुन्दर सान्दर्भिक प्रश्न। भगवान श्रीकृष्ण हाम्रो वैदिक दर्शनको श्रीमन्नारायण भगवानको स्वयं अवतार
भगवानको 24 अवतारको वर्णन हुने क्रममा अरू सम्पूर्ण अवतार एते चांस कला पुंसाम कृष्णस्तु भगवान स्वयं भनिएको छ। अरू चाहिँ भगवानको जस्तो केही अंश अवतारको रूपमा आउनुभयो एउटा प्रमुख कार्यको लागि। मत्स्य कुर्म वराह नृसिंह रामो रामस्य रामस्य बुद्ध कल्की तथैव च। यी सबैहरू लगभग विशेष एक कार्यको लागि अवतरित हुनुभयो भने कृष्णस्तु भगवान स्वयं सम्पूर्ण भगवान नारायणमा जति सामर्थ्यता सर्वगुण सम्पन्न भएर भगवान आउनुभयो। भगवान श्रीकृष्णको अवतार उपक्रममा उहाँको मुख्य भगवत अवतार भनेको संस्थापनाय धर्मस्य विनाशाय च दुष्कृतम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। संसारमा बढेका आपराधिक प्रवृत्तिहरू दुष्टहरूको चाहिँ नि न्यास गर्दै धर्म र न्यायको स्थापनाको लागि भगवत अवतार हुन्छ। भगवान श्रीकृष्णको अवतार भनेको चाहिँ अलि अद्भुत छ। त्यही भएर ग्रन्थकार सुखदेवजी महामुनि जन्मिने बित्तिकै तमद्भुतं बालक अम्बुयक्षणं चतुर्भुजं शङ्खयुधायुधायुधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरम सान्द्रपयोदसौभगम। भगवान श्रीकृष्णले जुन लीला गर्नुभयो उहाँको लीला पनि अद्भुतै छ। त्यही भएर सुखदेवजीले जन्मको क्रममै तमद यो अद्भुत बालक जन्मिएको छ है। तमद्भुतं बालक अम्बुयक्षणं हुन त कमल नयन चतुर्बाहु 4 भुजा लिएर यो अद्भुत बालक जन्मिएको छ। त्यसकारणले उहाँको लीला सिधै बुझ्नेले सामान्य बुझ्नेले उसलाई भ्रमित हुन सक्छ। जस्तो भगवानले गिरिराज उठाउनु भयो, भगवानले पुतनाको वध गर्नुभयो 6 दिनको दिन, भगवानले देवाङ्गनाहरू सहित ब्रजाङ्गनाहरूसँग महाराजको चाहिँ नि एउटा रचाउनु भएको छ, रासलीला गर्नुभएको छ। फेरि त्यहाँ कुब्जाको पनि उद्धार गर्नुभएको छ। भगवानको राधासँग अनन्य प्रेमको एउटा भिन्दै कृपाको भगवानको चाहिँ नि अनन्य सम्बन्ध छ। फेरि भगवानको पटरानीहरू छन्, एकै मञ्चमा 16,100सँग विवाह गर्नुहुन्छ। फेरि भगवान फेरि ब्रह्मचारी पनि हुनुहुन्छ। हेर्नुहोस् भनेपछि भगवान श्रीकृष्णको लीला पनि अद्भुतै छ। त्यसकारणले सामान्य रूपले सामान्य हामीले चाहिँ नि मनुष्य बुद्धिले भगवानको लीला माधुर्यता रूप ज्ञान आदि बुझ्न गाह्रो हुन्छ। जहाँ तक अर्जुनलाई दिव्य उपदेश रूपी सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दन पार्थ वत्स सुधीर भोक्ता दुग्धम गीता अमृतम महत। गीता रूपी अमृतको महाज्ञान दिँदै गर्दा अर्जुनले पनि भगवानको दिव्यतामा चाहिँ नि त्यति विश्वास गर्न नसकेर पार्थ तिम्रो अहिलेको यो चर्म चक्षुले मेरो यो दिव्यता मेरो विराटताको अनुभव गर्न सक्दैनौ भनेर दिव्यम ददाति मे चक्षु भगवानले फेरि दिव्य दृष्टि दिनुभयो, दिव्य चक्षु दिनुभयो, अनि मात्रै भगवानको विराट स्वरूपको अर्जुनले अनुभव गर्न सक्नुभएको छ। त्यसकारणले श्रीकृष्णलाई हेर्ने नजर भक्तको हुनु पर्यो, दासानुदासको हुनु पर्यो, भगवानको प्रेमीको हुनु पर्यो। एउटा हिन्दीमा कहावत छ, न हंस के सुख सुना न हंस के सिखा न रो के सिखा, यदि कुछ भी सिखा है तो किसी का हो के सिखा। पहिला भगवान श्रीकृष्णको अनुयायी बन्न पर्यो, फेरि भगवानको लीलामा बहुत प्रेम रस दिव्यता भव्यता माधुर्यता अधरम मधुरम वदनम मधुरम नयनम मधुरम हसितम मधुरम जताड पनि मधुरै मधुर भगवानको लीला देखिन्छ। त्यसकारणले सामान्य परिचय दिनुपर्दा भगवानको जन्म माता पिताको कष्ट कंसको अत्याचारको विरुद्धमा भगवत अवतार हुनुभयो। भगवानले विशेष रूपमा बाललीला 11 वर्ष गोकुलमा भगवानको बाललीला भयो। 14 वर्ष वृन्दावनमा गएर भगवानको दिव्य प्रौढ अवस्थाको पौगण्ड लीला भन्छ, जस अन्तर्गत भगवानले कालिया दवन दावानल पान बकासुर धेनुकासुर अरिष्टासुर आदि दैत्यहरूको वध गर्नुभएको छ र भगवानले ब्रज गोपाङ्गनाहरूसँग दिव्य महारास गर्नुभएको छ। त्यहाँ भगवान अपिता रात्रि शरदोत फुल्ल मल्लिका भिक्षुरन्तुम मनश्चक्रे
योगमायामुपाश्रित। यहाँ भगवान महाराजको आयोजकै भगवान हुनुहुन्छ। त्यसकारणले परीक्षितलाई भन्नुहुन्छ कि हे परीक्षित, भगवान अपिता रात्रे मनश्चक्रे, जीवात्माले मन बनाउनु, भगवान यजन प्राप्ति गर्नको लागि अनुष्ठान गर्नु, उसले विभिन्न प्रकारका मनोकांक्षा राख्नु त त्यो स्वाभाविक नै हो। तर आज यहाँ भगवान नै मनश्चक्रे, भगवानले नै मन बनाउनु भएको छ। त्यसकारणले भगवानको दिव्य आयोजनमा आश्रय चाहिँ योगमायामुपाश्रय, त्यो कार्य त्यो आयोजनको आश्रय चाहिँ योगमाया, साक्षात् भगवानको विश्वव्यापिनी, विश्वलाई मोहिनी, जगन मोहिनी माया भनिन्छ। त्यस्तो मायाको आश्रय लिएर त्यो भव्य रासको आयोजन गर्नुभयो। त्यो रासलीला मार्फत भगवानले जीवात्माहरूको लज्जाको भङ्ग गर्नुभएको छ। पुतना आदि यी सम्पूर्णहरूको वधको मार्फतबाट भगवानले अविद्या र अज्ञानतालाई निराकरण गर्नुभएको छ। अरिष्टासुर, त्यसपछि व्योम, चाणुर आदि सम्पूर्ण कामको, बकासुरहरू लोभको, त्यसकारणले भगवानले सबैको चाहिँ निरोध गर्दै जानुभएको छ। गोपीहरूको वस्त्र हरण मार्फत भगवानले जीवात्मा त ब्रह्मको अगाडि जहिले पनि नाङ्गै हो नि, त्यसकारणले उसको सम्पूर्ण यथार्थ भाव भगवानलाई चढाओस्। कुनै बनावटी छलछाप, निर्मल मनजन सोही मोही पावा, मोही कपट छल छिद्र न भावा भन्नुहुन्छ। त्यसकारणले त्यो निर्मलताको भगवानले त्यहाँ चाहिँ नि प्रदर्शित गर्नुभएको छ। रासलीला मार्फत कामभङ्ग, कामदेवले मैले ब्रह्मा, नारद, शेष, महेश सबैलाई जितेँ, मसँग संसारमा कोही पनि भएन भनेपछि भाइ त मल्ल युद्ध लड्ने कि कुन युद्ध लड्ने भन्दा भाइ तँलाई मल्ल युद्धमै लडेर म पछाड्छु ल भन्नुहोस् त। अङ्गना मङ्गना मन्तरा माधव, माधव माधव चान्तरे डाङ्गना, इत्थमा मण्डले मध्यमा मण्डले सञ्जगौ गोपिकाम वेणु देवकी नन्दन। हेर्नुहोस् त, भगवान ती अङ्गनाहरूको बिचमै बसेर बाहु प्रसार सम्पूर्ण काम वर्धन गर्ने लीला, चुम्बनम, आलिङ्गनम, स्मरणम आदि कामदेवका पञ्च महापुष्प बाणहरू छोड्दा पनि अन्तिममा कामदेव हारेर भगवानको शरण लिएको कथा छ। त्यसकारणले रासलीला भनेको अरू पनि छ, अहिले त्यसको विश्लेषण गरौँ। सामान्य कृष्णको परिचय दिने, त्यसपछि कंस आदिहरूको वध गर्नुभयो। भगवानले अन्यायको विरुद्धमा आफ्नैलाई पनि दण्ड दिनुभएको छ। न मेरो न तेरो, म त अहम सर्वभूतेषु, म सम्पूर्ण प्राणीको हृदयस्य यत प्रतिष्ठित, उसको हृदयमा विराजमान हुन्छु। म समताको चाहिँ नि दिव्य उपदेश वाहक हुँ। त्यसकारणले म समान निर्णय गर्छु। कंसलाई नै वध गर्नुभयो। कंसद्वारा पीडित भएको उग्रसेनको उद्धार गर्नुभएको छ। आफ्नै मातापिताको उद्धार गर्नुभएको छ। आफ्नै हजुरको सचिव उद्धवलाई ब्रजमा पठाउनु भयो, आफ्ना भक्तहरूलाई सान्त्वना प्रदान गर्नुभयो। फेरि जरासन्धको अहमतालाई चुर गर्नुभएको छ। अनि फेरि रुक्मिणीलाई, जसले प्रेम प्रस्ताव त्यो बेलाको नारीहरू अगाडि बढेर भगवानको चाहिँ नि दिव्य प्राप्तिको कामनाले पत्र लेख्नुभएको रुक्मिणीको मनोभावना परिपूर्ण गर्नुभयो। बडे बडे भगवानको दिव्य लीला छ। एउटा महाभारतको एउटा महान एउटा कारण बनाएर त्यो बेलाका दुष्ट राजाहरूलाई उद्धार गर्नुभएको छ, तिनीहरूको गति प्रदान गर्नुभएको छ। अन्यायमा परेका पञ्च पाण्डवको पक्षलाई धर्मको पक्षमा लिएर भगवानले पञ्च पाण्डवको कल्याण गर्नुभएको। आफ्नो अभिन्न गरिब दुखी मित्रै भए पनि सुदामाको भगवानले उद्धार गर्नुभएको छ। अन्तिममा अर्जुनलाई दिव्य उपदेश ज्ञान प्रदान गर्नुभयो, जुन आजसम्म पनि सर्व उपनिषदो गावो, सम्पूर्ण उपनिषद वेद शास्त्र सम्पूर्णको निचोड भनेर श्रीमद् भागवत गीतालाई भनिन्छ। त्यसकारणले समग्रमा श्रीकृष्ण चरित्र भनेको हाम्रो प्रत्यक्ष हामी वैदिक सनातनी धर्मावलम्बीले अनुयायीहरूले भगवानको चरित्रभन्दा पनि भगवानको चरित्रले प्रदर्शित गर्न खोजेको दिव्य उद्गारहरूमा ध्यान दिएर भगवानले त्यही त भनिन्छ कि रामावतार भनेको चाहिँ रामजीको सबै अनुकरण गर्नुले लीला चरित्र, कृष्ण अवतारमा चाहिँ कृष्णको वाणीलाई अनुकरण गर्नु भनेको छ। कृष्णको व्यवहारलाई अनुकरण गर्न थाल्यो भनेदेखि हामी लौकिक प्राणी, हाम्रो अहिलेको जस्तो विषय भोग, अहिलेको जो विषय भगवानले मोरपङ्ख धारण गर्नुभएको छ। रामले गरेको गर्नु, कृष्णले भनेको गर्नु। त्यसकारणले अब भगवानले मोरपङ्ख किन धारण गर्नुभयो भन्दा त्यहाँ साङ्केतिक कुरा कति छ भने संसारमा जति पनि प्राणीहरू हुन्छन् ती मध्येमा मयूर भनेको एउटा अमैथुनी प्राणी हो। उनीहरूको चाहिँ नि प्रजनन भनेको मैथुन धर्म रहित हुन्छ। आनन्द प्रसन्नतामा
दुईटैले सङ्गीतको सुन्दर गायनमा नृत्य गर्दा गर्दै मयूरले चाहिँ नि भाले मयूरले अश्रु बिन्दुहरू चाहिँ नि त्यो अश्रुपान गरेर चाहिँ नि मयूरी चाहिँ गर्भिणी हुन्छ। त्यसै गरी भगवानले साङ्केतिक गर्नुभयो म पनि केवल यो विषय भोग आदि रहेछु, मेरो भक्तको प्रेमासु प्राण गरेर मात्रै म सन्तुष्ट हुन्छु। भगवानले त्यस्तो एउटा साङ्केतिक लीला प्रदर्शित गर्नुभएको। त्यस कारणले भगवान श्रीकृष्णको चरित्र बुझ्नको लागि भक्तको नजरले हेर्नुपर्छ। परीक्षितलाई चाहिँ नि परधारा विमर्शनम भगवानले भन्नुहुन्छ हे परीक्षित तपाईँको पनि बुद्धि चक्करमा गयो होला। भगवान त संस्थापनाय धर्मस्य धर्मको स्थापनाको लागि आउनुभएकोले आफैले परधारा पर स्त्रीसँग किन यस्तो नाचको आयोजन गर्नुभयो होला। तर केवल त्यो परस्त्रीहरू मात्रै थिएनन्, उनीहरूको विषयमा दिव्यता भव्यता केवल दण्डकारण्यका ऋषिहरू, ब्रजमण्डलका गोपाङ्गनाहरू, स्वर्गका वेद र उपनिषदहरू सबै चाहिँ त्यहाँ नारी भावले प्रकृति भावले भगवानको सेवा गर्न आएका छन्। केवल त्यहाँ अहिलेको यहाँको विषय भोगको जस्तो मैथुन धर्मको लीला जस्तो त्यो होइन, अहिलेका मनुष्यहरूले गरेको जस्तो प्रेम त्यो होइन भनेर त्यहाँ सम्झाउन खोज्नु भएको छ। त्यस कारणले भगवान श्रीकृष्णको लीला अद्भुतै छ, उहाँ पनि अद्भुतै हुनुहुन्थ्यो। जन्मिने बित्तिकै अद्भुतम बालकम भन्नुभएको छ। यसरी बुझ्नु अद्भुत लीला त भएर नै कृष्णले भगवानले अब वृक्षमा पिपलमा हुँ, मनुष्यमा राजामा हुँ होइन भने जस्तै अर्जुनमा पनि त मै छु म हुँ भन्नुभएको छ। नरनारायण भगवानको अवतार भएको कथा त हामीहरूले बुझ्न त झन् सक्दै सक्दैनौँ। हजुर अब कृष्णलाई ज्ञान योग, भक्ति योग र कर्मयोगका प्रणेता पनि भनिन्छ। तिनटै यो चाहिँ यसबारे अलिकति ज्ञान योगको प्रणेता भगवान, ज्ञानको मार्फतबाट भगवानले अर्जुनलाई गीताको मार्फतबाट, उद्धवजीलाई भक्तिको उपासनाको मार्फतबाट उद्धव गीता पनि भगवानले आफैले दिव्य उपदेश दिनुभएको छ। ज्ञान योगको चाहिँ नि अर्जुनलाई नै उपदेश दिनुभएको छ। भक्ति योग उद्धवलाई चाहिँ नि 11 अध्यायमा भागवतको त्यहाँ पनि हामीले देख्न सक्छौँ। अन्य गर्ग संहिता आदि बहुत ग्रन्थहरूमा, नारद पुराण धेरै ठाउँमा उद्धव गीताको प्रासङ्गिक उपदेश गर्नुभएको छ। कर्मयोग अर्जुनलाई नै कर्मयोगको हेर्नुहोस्, मनुष्य जीवात्मा भनेको कर्म नगरी उद्यमेन न सिद्ध्यन्ति कार्याणि न मनोरथै नै सुप्तस्य सिंहस्य प्रविशन्ते मुखे मरेका। मान्छे चाहिँ नि उद्योग नगरी केही हुँदैन। अर्जुनले त धनुष बाण छोडेर सिञ्चन्ति मम गात्राणि रोम हर्षणम उपादि, मेरो चाहिँ नि यो शरीर सुक्न लाग्यो, मेरो चाहिँ नि शरीर काँप्न लाग्यो, मैले केही गर्न सकिनँ, म आफ्ना आफन्तहरूलाई वध गरेर उहाँहरूको रक्त रञ्जित राज्यले मलाई सुख दिँदैन, म युद्ध गर्दिनँ भनेर छोडेको अर्जुनलाई त्यो ज्ञान र त्यो भक्ति र त्यो कर्मको उपदेश सुनाएर कुनै शस्त्र अस्त्रको प्रयोग नगरिकन अन्तिममा त्यही गाण्डीव धनुषले त्यत्रो महाभारतको सङ्ग्राम विजय गराउने भगवानको त्यो बाणी, त्यसलाई कर्मयोग भनिन्छ। त्यस कारणले हेर्नुहोस्, त्यस कारणले तिनटैको अद्भुत चाहिँ नि श्रीकृष्णको लीलामा छ। भगवान आफैले विशेष रूपमा गोचारण लीलामा जानुभयो। ब्रजमण्डलमा सेवा गर्ने क्रममा गुरु सुश्रुषणे विद्या, गुरु आश्रममा बसेर विद्याको हासिल गर्नुभयो। कर्म भक्ति प्रपत्ति शरणागतिको सम्पूर्ण मिश्रण भगवानको दिव्य लीलामा प्राप्त गर्न सकिन्छ। भगवानको प्रेम चाहिँ राधासँगै सुनिन्छ होइन। हरेक मन्दिरमा हामीले देख्न पनि राधासँगै कृष्णलाई देख्छौँ। रुक्मिणीसँगको त्यस्तो केही सुनिँदैन। तर हरण चाहिँ किन गर्नु? अब यस्तो छ, त्यहाँ चाहिँ अलिकति बुझ्दाखेरि भगवान राधा ही कृष्ण यो वै, कृष्ण यो राधा ही वै, राधा कृष्ण युगल स्वरूप चाहिँ प्रकृति र पुरुषको भगवान एक आपसमा भिन्न रूपमा देख्न हुन्न। त्यस कारणले त्यो भगवान राधासँग राधाको अब दिव्य भाव भगवानप्रति भएको र एउटा प्रेम प्रासङ्गिक साक्षात् राधाजीको अवतार त्यसरी बुझियो। र अष्ट प्रकृतिको रूपमा रुक्मिणी, सत्यभामा, जाम्बवती, नागनजिती, सत्या, लक्ष्मणा र मित्रविन्दा, यी चाहिँ अष्ट प्रकृति 8 प्रकृतिले नै भगवानलाई पतिको रूपमा वर्णन गरेकी भन्ने चाहिँ नि वेदान्तमा कथा छ। अब रुक्मिणी चाहिँ नि रुक्मिणी हरण गरेको प्रसङ्ग हजुरलाई भीष्मकी पुत्री थिइन्। उनी चाहिँ नि उनले एउटा आफ्नो दाइको आफ्नो घरको चाहिँ नि इच्छा विपरीत उनले भगवान श्रीकृष्णको गुणगान यस सुनेर यदि वर्णन गर्न योग्य यदि संसारमा कोही छ भनेदेखि भगवान नै हुनुहुन्छ भनेर भगवानलाई एउटा आफू अगाडि बढेर प्रेम प्रस्ताव पठाउने हिम्मत गरेकी थिइन्, विशुद्ध प्रेम गरेकी थिइन्। त्यसकारणले
त्यहाँ भनिन्छन् श्रुत्वा गुणान भुवन सुन्दर शून्यताम ते निर्विश्य कर्ण विवरै कृष्णलाई प्रेम गर्नुभयो होला कृष्णलाई को त रुक्मिणीसँग नहुन पनि सक्छ होइन त्यहाँ कस्तो थियो त्यहाँ चाहिँ के थियो चाह्यो भने होइन त्यहाँ अन्तिममा के भन्नुहुन्छ नि हे प्रभु कात्वाम भयो रूपशील हजुर र मेरो कहाँ केही नै मिल्दैन तर पनि यदि हजुरले मलाई अपनाउनु भएन भने शतजन्म विस्यात एक जन्म त के हो र 100 जन्म भए पनि म केवल एउटा चाहिँ नि सिंहको दाना भनेको सिंहले नै खान्छ अरूले स्यालले खान सक्दैन उहाँले त्यो उदाहरण दिनुभएको छ त्यस कारणले म केवल हजुरकी हुँ भनेर समर्पण त्यो यस्तो प्रकारको समर्पण विशुद्ध समर्पण थियो त्यसलाई नै भगवानले आफूले पुष्टि गर्नुभएको छ किनभने त्यस्तो प्रकारको यदि समर्पण गरेर म प्रति कोही समर्पित हुन्छ भने उसलाई म सम्पूर्ण भावबाट स्वीकार्न तयार छु त्यहाँ मात्रै होइन भगवानले अन्तिममा गएर त्यो भौमासुरले थुनेर तपाईको चाहिँ नि 16,000 कन्याहरूलाई त्यहाँ राख्दछ अनि भगवानले गएर त्यो राजा त्यो भौमासुरको वध गर्नुहुन्छ ती कन्याहरूलाई शरण कहीँ पाउँदैनन् हामीलाई त यसले हरण गरे भनेर न समाजले न घरले न त्यो राज्यले कहीँ स्वीकार्दैन प्रभु हामी हारेको शरणा को छ भन्दा अनि उनीहरूलाई पनि भगवानले यथोचित सम्मान दिएर पत्नीको रूपमा वर्णन गर्नुभएको छ अब ती पत्नीहरूको हुन् भन्ने कुराहरू विस्तृत रूपमा अब भनियो भने भगवानको श्रीकृष्णको लीलाका 8 भगवानले विवाह गर्नुभएको 8 महारानीहरू अष्टप्रकृति क्षिति जल पावक गगन समीरा पंच रचित य अदम शरीरा यी पृथ्वी जल माटो वायु आकाश तेज यो 5 मन बुद्धि अहंकार 3 यी 3टा गरेर 8 अनि त्यसपछि अरु हजुरको 100 उपनिषद अनि त्यसपछि अरु त्यहाँभन्दा पछाडि 16,000 भनेको ज्ञान भक्ति र कर्मकाण्ड गरेर वेदमा हजुरको चाहिँ नि ज्ञानकाण्डमा 4,000 कर्मकाण्डमा 80,000 र उपासना भगवानको भक्ति काण्डका 16,000 मन्त्र छन् 1,00,000 वेद मध्ये ती 16,000 उपनिषदका श्लोकहरू मन्त्रहरू नै आज 16,000 रानी बनेर आएका थिए तिनीहरूलाई भगवानकै यश र गुणानुवाद गर्न गएका हुन् अरु प्रकारको विशेष अहिलेका मनुष्यहरूको जस्तो लौकिक बुद्धिले भगवानसँग भोग भगवानसँग मिथुन धर्म भगवानसँग पति पत्नीको सम्बन्ध त्यस्तो कुनै पनि होइन भगवान त स्वयं ब्रह्मचारी हुनुहुन्छ भगवान अब श्रीकृष्ण जगतपति नै हुनुहुन्छ हैन जो कसैले पनि भगवानप्रति श्रद्धा गर्छ भने उहाँले अप्नाउनुहुन्छ हैन त्यसको एकदम त्यही हो तर आज भोलि चाहिँ कतिजनाले नबुझेर हो वा कसरी राधा र रुक्मिणी एउटै हुन् भन्ने कुरा पनि प्रचार गरेका छन् होइन त्यसमा चाहिँ के भन्नु होइन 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 राधा र रुक्मिणीको अवतार एउटै हैन राधालाई त हजुरको भगवान नै श्रीकृष्ण नै राधा राधा नै श्रीकृष्ण हो एको हम बहुधा श्यामा भनिन्छ राधा र कृष्ण भगवानको एउटा तेज भन्नुस् अथवा तेज भन्नुस् त्यो राधा र कृष्णमा भिन्न छैन रुक्मिणी भने चाहिँ अर्धाङ्गिनीको रूपमा रुक्मिणीलाई भगवानले वर्णन गर्नुभयो रुक्मिणी लगायत अरु अष्टपटरानी पनि भगवानका हुनुहुन्छ त्यसकारणले राधा चाहिँ केवल श्रीकृष्णको प्रेम रस भक्तिको उपाख्यानको त्यहाँ चाहिँ नि वन्दे नन्द भजस्त्रीणाम पाद रेणु विवीक्षणसह तासाम हरिकथोद गीतम पुनाति भुवने त्रयम भन्नुभएको छ उद्धवजीले ओहो ब्रजमण्डलको भगवानको श्रीकृष्णको यो दिव्य लीलामा यदि राधाको चरित्र हटाइयो भने कृष्ण लीलामा के छ र केही छ त्यसकारणले सम्पूर्ण रसवर्धन गर्नेवाली वर्षानेवाली भनिन्छ कि वर्षाना हो राजाजीको माइती वृषभानु नन्दिनी हुन् वृषभानु राजाकी छोरी त्यसकारणले भाइ वर्षाना किन उहाँ हो भने भाइ रस वर्षाउनेवाला भएर वर्षाना त्यसकारणले भक्ति रसको प्रबोधिनी भनेर राधाजीलाई भनिन्छ राधा तूने राधा तू बड़भागिनी कौन सा तपस्या की तीनों लोको तारन तरह जो तेरे अधीन ब्रजका रसियाहरूले ब्रजका बडे बडे कविहरूले के भन्नुहुन्छ नि यस्तै भाग्यमानी राधा तिमी यो तीनै लोकको जगतपतिलाई पनि तिम्रो अधीनमा भनेर चाहिँ राधाजीको गुणगान गाइएको छ त्यसकारणले राधा र कृष्णमा भिन्न रूप देख्न हुन्न एकै हुन् र उहाँको अर्धाङ्गिनीहरूको रूपमा चाहिँ नि प्रकृति सहित वेद उपनिषद दण्डकारण्यका महामुनिहरूलाई रामावतारमा ब्राह्मणीको सुन्दर स्वरूप र
सुन्दर भाव देखेर मोहित हुनुभयो। अब म त अहिले मर्यादा छु, एक पत्नी व्रतको चाहिँ नि मैले नियम लिएको छु, त्यस कारणले यो सबै असम्भव छ। जब कृष्ण अवतार हुन्छ मेरो, कृष्ण अवतारमा यहाँहरूले पनि स्त्रीको भाव, ती महात्माहरूलाई सखी भाव आयो र उहाँहरूको त्यो मनोभावना परिपूर्ण गर्नलाई लौकिक लीला जस्तो मात्रै लागेको हो। यस प्रकारले बुझ्नुभयो। कृष्णले पनि भक्ति गर्नुहुन्छ राधाको भनेर एकदम एकदम मैले अहिले भन्न राधा कृष्ण जन्माष्टमी चाहिँ लगभग हामी सबैलाई थाहा हुन्छ, मनाउँछौँ पनि। राधाको जन्माष्टमी राधाअष्टमी कृष्ण जन्माष्टमी भन्दा 15 दिन शुक्ल पक्षकी राधा हुन्। त्यही भएर कृष्ण पक्षको, त्यही भएर ब्रजमण्डलका रसियाले के राधा हमारी गोरी गोरी नबल किशोरी काना तेरो कारो 1 वर्ष जेठी हुनुहुन्छ ल हो। त्यस कारणले राधाजीको चाहिँ शुक्ल पक्षको अष्टमी, कृष्ण अष्टमी भन्दा पछाडि आउने जुन अष्टमी छ त्यो अष्टमीको चाहिँ राधाजीको जन्माष्टमी हो। विशेष अब यहाँ त त्यति चलन छैन। ब्रजमण्डलमा राधा अष्टमीको बडै धुमधाम व्रत अनुष्ठान हुन्छ, राधाजीको अभिषेक हुन्छ। हामी त वर्षानामै गएर बसेर 4 बजे भगवतीको चाहिँ राधाजीको तिरुमञ्जन गरेर अनि त्यसपछि राधाजीको चरणोदक लिएर अनि हिँड्ने चलन थियो। यहाँ चाहिँ अलिक त्यो त्यति बढी चाहिँ होइन। अब बिस्तार बिस्तार हाम्रो चाहिँ नि द्वैत भाव मान्ने निम्बार्क सम्प्रदायमा अलि विशेष रूपले मनाइने चलन छ, त्यो राम्रै छ। अघि रासलीलाको बारेमा थोरै कुरा गर्नुभयो होइन। अब यो शरद पूर्णिमा रास पूर्णिमा पनि भनिन्छ होइन, आउँदै पनि छ। अनि अब श्री महादेवले पनि हेर्न नपाउनु भएको रासलीला एकदम यसको बारेमा चाहिँ थोरै अलिकति महारास भनेको चाहिँ अब त्यहाँ के भयो भनेदेखि भगवान पहिला त भगवानले आफैले मन बनाउनु भयो होइन। शरदोत फुल्ल मल्लिका, शरद पूर्णिमाको दिव्य चाँदनीको चमक आयो। फुल्ल मल्लिकाहरू वृन्दावनको वंशी तट यमुना तटको दिव्य बहारको आनन्द चाहिँ सुरु भएको छ। त्यहाँ आनन्द भाव सारा सम्पूर्ण प्रस्तुत हुने समय भएको छ। त्यसमा मधुर मधुर बाँसुरीको धुन भगवानले बजाउन सुरु गर्नुभयो। सबैलाई नाम लिएर हे राधे ललिते विशाख तनय सबैको नाम लिएर भगवानले बाँसुरीलाई अष्टसखीलाई आमन्त्रित गर्नुभयो। निसम्य गीतम तदनङ्ग वर्धनम भजस्त्रिय कृष्ण गृहीत मानसा, भगवानसँग मिल्ने बहुत बडे उत्कण्ठा भयो। अन्तिममा गएर फेरि स्वागतम भो वाहभागा भजम किम कृवाणिमम, भृतागमन कारणम, तपाईँहरू आउनुको कारण के हो? रजन्यसामको रूपमा भगवानले परीक्षा लिनुभएको छ, कतिको समर्पण छ। अन्तिममा सर्वस्व अष्ट प्रकृतिको 8 भावको सम्पूर्ण मनोबुद्धि अहङ्कार सम्पूर्ण ब्रजाङ्गनाहरूले स्वीकार गरेको। अघिल्लो शरद पूर्णिमाभन्दा अगाडि हेमन्ते प्रथमे मासे नन्द गोपकुमारिका चेरुर हविष्यान्न भुञ्जानाम कात्यायन्य अर्चनावतम, कात्यायनी देवीको अर्चना गरेर उनी राधाजीको रूपमा भएकी नवरात्रिको प्रसङ्गमा देवीको अर्चना गरेर वरदान मागेर भगवानले वस्त्र हरण गर्नुभयो। अन्तिममा लज्जाको हरण गरेर जीव ब्रह्मको मिलन हुन्छ। अब तिमीहरूको प्रतीक्षा बाँकी छ। 1 वर्षको अनुष्ठान सम्पन्न गरेपछि अघिल्लो शरद पूर्णिमाको महारात्रिमा रमण गर्नेछौ भनेर भगवानले दिनुभएको वरदानलाई नै परिपूर्ण गर्नको लागि अहिले यो महारासको आयोजना गर्नुभएको छ। अन्तिममा भगवानले बीचमै फेरि हेर्नुहोस् त ब्रजवनिताहरूलाई भगवानको सहज उनीहरूले चाहिँ नि करुण आफ्नोको प्रणय गीत भनेको 11 श्लोकको छ। 11 इन्द्रिय भगवानलाई चढाएपछि भगवानले स्वीकार गर्नुभयो। त्यसपछि उनीहरूलाई फेरि लब्धमान महामन भगवान ओहो यस्तो त्रिलोक विजयी यस्तो भगवान हामीसँग नाचिरहेछ भन्ने अभिमान भयो। जीवात्मालाई थोरै प्रासङ्गिक उपलब्धि पायो भने पनि फेरि भगवान त्यहाँ अपहरण हुनुभयो। अनि गोपी गीत मार्फत उहाँहरूले भगवानको फेरि यजन गर्नुभयो। रुरुदो सस्वरम राजन कृष्ण दर्शन लालसा, भगवानको लालसाले गोपी पति सुतान भय भातृवन्दना, पति भए पनि भाइ भने पनि बन्धु भने पनि संसार भने तमेव माता च पिता तमेव तमेव बन्धु च सखा तमेव विद्या द्रविणम तमेव सर्वम मम देव देव। यो सम्पूर्ण भाव एउटा दासले चाहिने ते दास्याम हजुरको दास दासी हामी हौँ भनेर भगवान श्रीसँग आफ्नो सम्पूर्ण समर्पण गरिसकेपछि अनि भगवानले महाराजको मार्फतबाट ब्रजाङ्गनाहरूलाई एउटा दिव्य भाव प्रस्तुत गर्दै कामदेवलाई चाहिँ नि आफूले मैदानमा नै कामदेवलाई चाहिँ भगवानले हराउनु भएको छ। कामले आफ्नो सम्पूर्ण बाणहरू प्रयोग गर्छ भगवानलाई पतित गराउनको लागि, तर भगवान निष्कलङ्कित निर्विकल्पित हुनुहुन्छ। अन्तिममा
त्यो रास पञ्चाध्यायीको कथा श्रवण गर्नेवाला महाराजको प्रसङ्ग सुन्नेवालाहरूलाई पनि हृद्रो विक्रीडितं व्रजवदो भेरिदं च विष्णु श्रद्धानुतानुशृणुयद अनुवर्ण यद्वा भक्ति पराम भगवती प्रतिलब्ध काम यद्रोगमासु पैनो त चिरैन धीर। हृदयको रोग भनेको अरू हार्ट एट्याक होइन, मान्छेलाई मनको रोग भनेकै काम हो। त्यस कारणले त्यो हृदरोग मनको रोगलाई चाहिँ नि निवारण गर्नको लागि यो भगवानको सच्चरित्र चाहिँ सबभन्दा उत्तम हुन्छ भनेर ग्रन्थकारले भन्नुभएको छ। त्यस कारणले महाराजमा हामीले दुई तीनटा कुरा बुझ्नुपर्ने कुरा के भनेको एउटा चाहिँ काममाथि विजय थियो, अर्को आफ्ना समर्पण भक्तहरूको मनोवाञ्छा परिपूर्ण गर्नु थियो, अर्को कुरा भनेको हामी केवल नारी पुरुष साधु सन्त भनेको त यो यहाँको चाहिँ नि लैङ्गिक धर्म भनेको त नबुझ्नेले मात्रै हो। यदि वेदान्तले त हाम्रो सम्पूर्ण मनलाई चाहिँ नि मन बुद्धि चित्त अहङ्कार हुन्छ, नारीको पनि पुरुषको पनि त्यो मन चतुष्टयमा मन भनेको पुरुष भयो, बुद्धि भनेको नारी भयो, त्यसले जे निर्णय गर्छ त्यही त्यो मनले मान्दछ। अनि अहङ्कार भनेको घमण्ड आउँछ, त्यहाँ चित्त पग्रिने कुरा भने चाहिँ चित्तमा छ। त्यस कारणले त्यस्तो भावले आफ्नै हृदयमा भएको भगवानको प्राप्ति गर्नको लागि एकत्रित भएर चाहिँ नि त्यत्रा वृद्ध हुनुहुन्थ्यो। त्यहाँ कोही तपाईँको चाहिँ नि लङ्गडा थिए, कोही लुली थिए, कोही त तपाईँको पतिले चाहिँ घरभित्र थुनेर राखिदियो अनि त्यहाँबाट समाधिमा गएर भगवानको दिव्य धाम प्राप्त गरे। त्यस कारणले त्यो महाराजको मार्फत भनेको नै सम्पूर्ण भावले भगवानमा समर्पण हो, सम्पूर्ण भावले काममाथिको विजय हो। त्यस कारणले भगवत प्राप्तिको महायात्रामा आउने सम्पूर्ण प्रकारका विघ्न र बेखण्डनलाई जितेर पनि लोक लज्जालाई पनि बिर्सेर पनि यदि भक्तले चाह्यो भने मीराबाई जस्ताले पाएका छन्, कर्माबाई जस्ताले पाएका छन्। धेरै अघिका वर्षका कुरा उदाहरणै होइन, 200-300 वर्ष अगाडिको होइन त। त्यस कारणले लौकिक पति त्यहाँ के भन्नुभएको छ, तिमीहरू जाऊ आफ्नो पतिलाई सेवा गर, श्रेयपतिर यज्ञपतिर यशरपतिर धियापतिर लोकपतिर पतिर्गति चान्दक विष्णु शाश्वताम प्रसिद्धताम मे भगवान शाश्वतम पति। हजुर संसारको पति हुनुहुन्छ, संसारको पति पाएपछि हामी लौकिक पतिलाई सुम्पिएर उनीहरूकै चाहिने एउटा उसमा बसिरहने कसरी। विशेष रूपमा नारीहरूको प्रसङ्ग किन ल्याइयो भने यदि एउटा छोरी मान्छेलाई जन्मेको घरलाई त उसले आफ्नो घर ठान्दिन, उसले आफ्नो पतिको घरलाई पराई घर भन्छ, पहिला अन्त्यमा त्यही घरलाई मेरो भन् ठान्छे। त्यस कारणले त्यही वेदान्तलाई बुझाउनको लागि त्यो पनि तिमीहरूको वास्तविक घर होइन, असली घर अन्तै छ, खाली रित्तै छ। अहिले आखिर त्यही घरमा जानुपर्ने छ मैले। धन धन भनी हिँड्ने छोडिदे त कुबुद्धि, अब परमात्मा तर्फ फर्का त बुद्धि। वहीँ पनि यहीँको चाहिँ भोग लाग्ने छ भाइ, राम राम हरि हरि के छ खाने कमाई। जसरी एउटा कन्याले जन्मेकी घरलाई आफ्नो घर मान्दिन, अर्कै घर मेरो हो भनेर उसले बचपनमा जन्मिने बित्तिकै उसलाई नैसर्गिक मति आइसकेको हुन्छ, त्यसै गरी सम्पूर्ण जीवात्माले हामी यहाँ जन्मेर हुर्केर खेलेर खाएको ठाउँ आफ्नो होइन। हामी कहीँ गएर केही गर्नुपर्छ, यद्गत्वा ननिवर्तन्ते, त्यो जुन घरमा भगवानको दिव्य महलमा जानुपर्छ भन्ने भाव लियोस् भन्ने सम्पूर्ण वैदिक वेदान्तको उपाख्यानको लागि नै महाराज भएको। कृष्णका लीलाहरू यति धेरै गहन हुँदै पनि हजुर आजभोलिको मान्छेहरूलाई अब बुझ्न त सजिलो छैन। हजुर। यसो हेर्दाखेरि त कृष्ण अर्काको घरमा गएर दही मखन चोर्ने होइन, अब रुक्मिणी हरण गर्ने, आफ्नै मामाको वध गर्ने, अब 16,108 रानी विवाह गर्ने भन्या जस्तो हुन्छ। त्यही भएर यो अहिलेको नयाँ पुस्ताहरूले श्रीकृष्णको चरित्रमाथि गर्ने नकारात्मक टिप्पणीहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ र उनीहरूलाई के भन्नु? अब यस्तो, अब कस्तो भनेदेखि अब संसारमा राम्रो कुरा सत्य कुरा प्रचारित हुन समय लाग्छ, नराम्रो कुरा र तपाईँको चाहिँ नि नेगेटिभ कुरा चाहिँ जति फैलिन सक्छ। त्यस कारणले सात्विक मतिका मान्छेहरू, सात्विक मतिका विचारहरू हजुरले हेर्ने संसार सृष्टि त हजुरको भगवानले बनाइदिनु भएको छ। त्यस कारण सृष्टि सुधार्न सकिँदैन, दृष्टि सुधार्नु पर्ने हो कि ल भन्नु त। अब एउटा हामीले चाहिँ हाम्रो नजरले हो कि, त्यस कारणले हाम्रो नजरले नजर से नजर मिला तो नजर ही टली होइन, नजरले तपाईँको चाहिँ नि भावले आफ्नो भावले। त्यस कारणले लुब्धानाम धनमयम विश्वम कामुकानाम कामिनीमयम भक्तानाम हरिमयम विश्वम भावै भवकारण भनेको छ। एउटा लोभी पुरुषले संसारमा धन मात्रै देख्छ अरे, कामीले संसारलाई कामिनी आफ्नै छोरीलाई पनि एउटा कमनीय कामिनीको रूपमा दर्शन गरेर उसले कस्ता कुकर्म जघन्य अपराध गर्दछ। त्यही संसारलाई एउटा भक्तले भगवान हरिमयम देख्छ र तपाईँको भावै भवकारण। त्यस कारणले
आचरण नियम शुद्ध गर्न पर्यो, गुरु महात्माहरूको सङ्गत गर्न पर्यो, सही विद्या आर्जन गर्न पर्यो। या विद्या सा विमुक्त कर्म बन्धनात्, त्यस्तो विद्या होस् त्यसले जगतलाई पनि सिकाओस् र जगन्नाथलाई पनि सिकाओस्। केवल जगत मात्रै जानेर एउटा उदाहरण भरिणा जीवा बराका कुरा भाषण संसारमा सन्तान पाल्नको लागि घर गृहस्थी गर्नको लागि मात्रै पढेको अध्ययनले त्यो के अध्ययन होइन। त्यो त तपाईँको पेट पाल्न त सबैले पालेका छन्, नपढ्नेले पनि पालेका छन्। एउटा परिवार त तपाईँको गधा सोबट बिराह उष्ट खरै, सो भनेको कुकुर, बड बिराह भनेको चाहिँ नि बँदेल, सुँगुर, उष्ट भनेको उट, खरै भनेको गधाको पनि परिवार छ, उनीहरूले पनि पालेका छन्। त्यही कारण मनुष्य भएर चिन्तन भएर चेतन जीवात्माको रूपमा उच्च श्रेणीमा आइसकेपछि उसको विशेष कर्तव्य हुन्छ। त्यस कारणले अब त्यहाँ चाहिँ अध्ययन र सङ्गत गर्नु पर्यो, असली कुराको बुझ्नु पर्यो र विशेष परोक्षवाद वेदोयम बालानाम अनुशासनम कर्म मोक्ष कर्माणि विदत्ते एकथम यथा भनेको छ। शास्त्रले भन्न कुरा, वेदले भन्न खोजेको कुरा सिधै भनेको हुँदैन कहीँ पनि। एउटा उदाहरण दिएको छ, एउटा आमाले रुगा लागेको सानो बच्चालाई रुदिलोको तितो औषधि खुवाउनु छ भनेदेखि उसले पहिला चन्द्रमा देखाउँछे, चरा देखाउँछे, बाल मनोविज्ञानका धेरै कुरा गराउँछे, दुध खुवाउँछे, माया गर्छे, छोरालाई चुम्बन गर्छे, बाबु यो मिठो पापा भनेर प्रलोभन देखाएर अन्तिममा त्यो रुदिलो खुवाउँछे। हो, हाम्रो वैदिक दर्शनमा पनि यस्तै प्रकारका वेद रूपी हाम्रो संस्कृति जननीले हामीलाई परोक्ष कुराहरू सिधै लानु छ भगवानको दिव्य धामको यात्रामा। त्यस कारणले भगवानको दिव्य कृति, सुयश गुणगान, महाराज जस्ता पवित्र लीलाहरू यी विभिन्न कुराले सतचित आकर्षण गर्न खोजेको हो, तारी नकारात्मक कुरालाई चाहिँ नि उजागर गर्न खोजेको होइन। तर अब मनुष्यहरूले जसलाई चाहिँ नि सही ठाउँमा सही गुरुहरूको चाहिँ नि सही ठाउँको कुराहरू नसुन्न पाएको कारणले उनीहरूले त्यस्ता भनेका होलान्। त्यस कारणले हेर्नुहोस्, त्यत्रा ग्रन्थ आज चाहिँ नि निक्लेका मान्छेहरूले लेखेको सामान्य यहीँको चाहिँ नि वस्तुस्थिति योग अभ्यास रहित भएका चाहिँ नि यस्तो कुराहरूले लेखेको रचना होइन। त्यो केवल भगवान् तेनेयम वाङ्मय मूर्ति प्रत्यक्ष वर्तते अरे भनेको छ, भगवानकै दिव्य स्वरूप हो त्यो। त्यस कारणले त्यस्तो कुराहरूलाई यो सामान्य तरिकाले लिनु नै त्यो दुर्भाग्य हो। त्यसलाई चाहिँ बुझ्ने प्रयास गर्नुहोस्। संसारमा अहिलेका युवा पिँढीहरूले सबभन्दा ठुलो त आचरण, संस्कार र मर्यादामा रहेर आफ्नो मातापिताहरूको सद अनुशासनमा रहेर र शास्त्रको ज्ञानमा अगाडि बढ्नुपर्छ। यस्तो चाहिँ नि टिप्पणी गर्नु भनेको चाहिँ तपाईँको काहीँ केही कुरा सुनेको तर लिटिल नलेज इज मोर डेन्जरस भन्छ नि। अनभ्यासे विषम विद्या भनेको छ, अल्प विद्या भयङ्करी भनेको छ। हो, त्यसकै नतिजा हो। त्यस कारण जसले पढ्दछन्, जसले बुझ्दछन् उहाँहरूले त्यस्तो टिप्पणी गर्दैनन्। र अहिलेको नयाँ आगन्तुक भाइ बहिनीहरूलाई भगवान् श्रीकृष्णको महाराज त एउटा साङ्केतिक लीला हो। भगवान्ले गोवर्धन पनि धारण गर्नुभएको छ। कसैले त्यसै लीलालाई त्यस्तै प्रकारको चाहिँ नि चित्रण गर्छ भनेदेखि भगवान्ले गोवर्धन धारण गर्नुभएको छ त 1 केजीको भाइ 1 केजीको चाहिँ नि माटोको डल्लो 1 दिनसम्म उचालेर देखान, अनि त्यसपछि कुरा हुन्छ। शङ्करजीले गाँजा पिउनु भएको छ, जय शम्भु भन्छ भाइ। शङ्करजीले काहीँ गाँजा पिउनुहुन्छ? तमो गुणलाई पनि जित्न सक्ने गुण छ शङ्करजीमा भनेर चित्रण मात्रै गरेको। शङ्करजीको नाउँमा गाँजा पिउनेहरूले शङ्करजीले त हलाल विष पनि पिउनु भएको छ नि। त्यस कारणले हल त विष त होइन, एउटा मुसा औषधि खाएर देखान होइन। त्यस कारणले कुनै पनि अपगुणलाई भगवानको नाम लिएर त्यसलाई चाहिँ नि आदर्श मान्नु भनेको त्यो चाहिँ दुर्भाग्य हो, त्यो चाहिँ दैत्यको लक्षण हो। त्यस कारणले हाम्रो आदर्श भनेको भगवान् श्रीकृष्णले देखाउन खोजेको, भगवान् श्रीकृष्णले प्रदर्शित गर्न खोजेको त्यस्तो चरित्रमा अगाडि बढ्नुपर्छ। भगवान्ले त सदा सर्वदा मनुष्य मात्रको कल्याणको लागि भगवान् स्वयंले अवतार धारण गरेर दिव्य उपदेश मार्फत, दिव्य चरित्र मार्फत, दिव्य लीला मार्फत, यी विभिन्न कुरा मार्फत हाम्रो सच्चरित्रलाई एउटा दिव्य गतिमा लैजानको लागि नै चरित्र धारण गरेर लीला गर्नुभएको हुन्छ। यदि धेरै गहन कुराहरू राखिदिनु भएकोमा आजको समय र संवादको लागि हजुरलाई धेरै एकदम हजुरलाई पनि दिव्य चाहिँ नि धन्यवाद। यो शरद पूर्णिमा आउँदै गरेको शरद पूर्णिमा आज चाहिँ नि नवमी पर्यन्त दशमीको दिन होइन, हामी चाहिँ बसेर बद्रीनारायण भगवानको दिव्य प्राङ्गणमा यो समय प्रासङ्गिक चर्चा शरद पूर्णिमाको महारास आउँदैछ, यसलाई चाहिँ नि यसरी नै बुझ्नुपर्छ भनेर जुन हामीले थोरै समयमा पनि सामान्य
आफ्नो मतिले बुद्धिले भ्याएसम्म भगवानको दिव्य कृष्णका चरित्रहरू त बुझेर त्यो त कति वर्षै 70 रपी 90 रपी भनेको छ 100 वर्षमा पनि गाएर भनेर वेद व्यास जस्ता सुखदेव जस्ता त थाक्दथे भने तैपनि अहिले भनेका यी शब्दावलीहरूलाई हामीले गहनसँग बुझ्यौँ भने हाम्रो जीवनमा भगवानको लीलाप्रति केही न केही सकारात्मक सोचहरू आउँछन्। जसले आफ्नो वाणीमा मनमा बुद्धिमा यस्तो नकारात्मक कुराहरू मात्रै चिन्तन गर्छ भनेदेखि केही न केही भगवानको लीलामा भगवानको शक्तिमा भगवानको पराक्रममा दोष होइन ममै केही दोष छ भनेर सम्झिनु पर्दछ। त्यस कारणले आफ्नो हृदयमा भएको दोषलाई निवारण गर्नु छ भने यस्तै महाराजको कथा सुनोस्, महाराजको चाहिँ नि गतिमा आओस् भन्ने एउटा भागवतको प्रसङ्ग छ। त्यस कारणले हामी सबै जीवात्माहरूको कल्याणको लागि भगवानले गरेको दिव्य यो भगवानको रासको लीला सहितको सम्पूर्ण चर्चाहरूलाई यहाँ सामान्य रूपमा प्रष्टीकरण गर्ने अवसर पाइयो। यहाँ सहित यो सम्पूर्ण टिमलाई नै धेरै धेरै धन्यवाद। बद्रीनारायण भगवानको यो दिव्य प्राङ्गणमा हजुरहरूले विभिन्न तरिकाबाट यहाँको चाहिने गतिविधिलाई समग्र देशवासी र विश्वमा नै पुर्याउने चेष्टा गर्नुभएको छ। यो सराहनीय छ। हामी भगवानसँग सदा सर्वदा यहाँहरूको मङ्गल शासन होस् र सम्पूर्ण यो शून्य भक्त भागवतहरूको पनि हृदयमा एकदम सत्पात्रताको उदय होस् भन्ने भावहरू हामी यहाँबाट प्रदान गर्दै वाणीमा विराम दिन चाहन्छौँ। बोलो बद्री विशाल भगवानको महाराज उत्सवको श्री कृष्णचन्द्र भगवानको जय जय श्रीमन्नारायण। समाजको आवाज.com